संक्रमण तीव्र भएकाले नागरिकको जीवन रक्षाका लागि सरकारलाई मानव अधिकार आयोगको आग्रह कोरोना विरुद्ध जारी गरिएका आदेशका कारण जनजीवन कष्टकर भएको भनाई सार्वजनिक अभिव्यक्तिका कारण विवादमा आएकी मन्त्री रेणु यादवद्वारा आफ्नो अभिव्यक्तिको बचाउ कसैप्रति हिंसाको प्रयोग गर्ने गरी नबोलेको दावी अफगानिस्तानको मानवीय संकटबारे तालिबान प्रतिनिधि र युरोपेली अधिकारी बीच वार्ता सुरु छलफलको एजेन्डा भने सार्वजनिक भएन र आहारा र गोल्ड कप फुटबलको तेस्रो क्वार्टर फाइनलमा सङ्कटा र मचिन्द्र क्लब बिच प्रतिस्पर्धा जारी नमस्कार कान्तिपुर डायरीका साथमा पुजनी र सुरज समाचार अब विस्तारमा कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको भन्दै राष्ट्रिय मानव अधिकार आयोगले नागरिकको स्वास्थ्य सुरक्षामा थप संवेदनशील बन्न सरकारलाई आग्रह गरेको छ आयोगले ललितपुरको हरिहर भवन स्थित कार्यालयमा आज स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल तथा गृह र स्वास्थ्य मन्त्रालयका अधिकारीसँग छलफल गर्दै बिना खोप कार्ड सार्वजनिक स्थलमा प्रवेश गर्न नपाइने व्यवस्थाले सर्वसाधारणको मानव अधिकारको उपभोगमा परेको असर सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्दा भीड़ झनै बढ्न सक्ने अवस्था र सीमा क्षेत्रमा आवत जावतको व्यवस्थापन लगायतका विषयमा थप ध्यान पुर्याउन सरकारको ध्यान आकर्षण गराएको हो छलफलमा आयोगका अध्यक्ष तप बहादुर मगरले सरकारले गरेको कडाईले नागरिकको मानवाधिकार हनन हुनेतर्फ सचेत रहन आग्रह गर्नुभएको थियो त्यस्तै महामारी नियन्त्रणका लागि सरकारबाट भइरहेका प्रयास र तयारीबारे जानकारी लिँदै आयोगले सबै नागरिकलाई खोप उपलब्ध गराउन र सिटामोलको अभाव तत्काल हटाउन पनि ध्यान आकर्षण गराएको छ त्यस्तै तेस्रो मुलुकबाट नेपाल प्रवेश गरेका व्यक्तिहरूको सेल्फ क्वारेन्टीन तथा अनुगमन व्यवस्था सार्वजनिक सेवाका लागि खोप कार्ड अनिवार्य गर्ने व्यवस्थाले सेवाग्राहीहरूको मानव मानव अधिकारको अधिकार उपभोगमा पर्ने असर तथा स्वास्थ्यकर्मी सुरक्षाकर्मी लगायतका अग्र खटिने कर्मचारीहरूको मनोबल उच्च राख्न उनीहरूले पाउनुपर्ने सेवा सुविधाको बारेमा छलफल भएको आयोगका प्रवक्ता डाक्टर टीकारराम पोखरेलले जानकारी दिनुभयो हिंसा भड्काउने अभिव्यक्ति दिएको भनेर चौतर्फी आलोचना खेपेकी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले आफ्नो बचाउ गर्दै कसैप्रति हिंसाको प्रयोग गर्ने गरी अभिव्यक्ति नदिएको बताउनु भएको छ यही माघ पाँच गते रौतहटको गौरमा बलिदानी दिवसका अवसरमा आयोजित कार्यक्रममा जनमत पार्टीका अध्यक्ष सिके राउतप्रति लक्षित गर्दै मन्त्री यादवले गौर नरसंहार दोहोर्याउने अभिव्यक्ति दिनुभएको थियो सोही कारण मन्त्री यादवलाई पदमुक्त गर्न प्रधानमन्त्री शेरबहादुर देवाललाई दबाव बढेको थियो आज प्रेस विज्ञप्ति जारी गर्दै मन्त्री यादवले आफूले कसैप्रति उत्तेजित पार्ने अभिव्यक्ति नदिएको बताउनु भएको हो उहाँले विज्ञप्ति जारी गर्दै आफ्नो अभिव्यक्तिको अपव्याख्या गरिएको समेत दावी गर्नुभएको छ आफ्नो मन्तव्यलाई लिएर भ्रम फैलिएको प्रति दुःख व्यक्त गर्दै सो वक्तव्यलाई अतिरञ्जित नगरिदिन पनि उहाँले आग्रह गर्नुभएको छ उहाँले आफ्नो सो अभिव्यक्तिलाई सामान्य रूपमा लिन अनुरोध गर्दै आगामी दिनमा सचेत रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ कानूनविदले स्थानीय तहको निर्वाचन वैशाखमा गर्न कुनै अडचन नरहेको बताएका छन् गठबन्धन दलले संविधानसँग बाझिने कानून संशोधन गरेर स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरे पनि संविधान र निर्वाचन ऐन दुवैले वैशाखमा चुनाव गर्न कुनै बाधा नरहेको अभिव्यक्छ ओमप्रकाश अर्यालले बताउनु भएको छ निर्वाचन ऐनको दफा पचपन्नले गाउँसभा र नगरसभाको कार्यकाल सकिनु अघि निर्वाचन भए पनि निर्वाचन हुँदा कायम रहेका सदस्यहरुको कार्यकाल समाप्त भएको भोलिपल्टको मितिमा नयाँ सदस्य निर्वाचित भएको मानिने उल्लेख भएकाले वैशाखमा स्थानीय तहको निर्वाचन गर्न कुनै बाधा नगर्ने उहाँले बताउनुभयो यसैबारे हामीले अधिवक्ता अर्याललाई टेलिफोन गरी स्थानीय तहको निर्वाचनबारे फेरि किन अन्यल त भनी सोधेका छौ स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन जो छ त्यो ऐन बमोजिम अहिले अगाडि बढ्नुपर्छ र चाहिँ संविधानको प्रावधानहरूलाई सम्बन्धात्मक हिसाबले व्याख्या गर्दाखेरि पाँच वर्ष कार्यकाल त्यो छ त्यसपछि चाहिँ कार्यकाल थपिने व्यवस्था कहीँ पनि छैन र स्थानीय तहलाई रिक्त राख्न पनि मिल्दैन रिक्त राख्ने व्यवस्था पनि छैन अथवा कार्यकाल समाप्त भएपछि कुनै काम चलाउ सरकारको प्रबन्ध गर्ने कुरा पनि छैन र पाँच वर्षभित्र निर्वाचन गरिसकेपछि पाँच वर्ष सकिन बित्तिकै नयाँ कार्यकाल सुरु हुने नयाँ निर्वाचित व्यक्तिहरू नआउने हो भनेदेखि स्थानीय तहहरू रिक्त रहन्छन् र एउटा संवैधानिक सङ्कट आउँछ संवैधानिक सङ्कट आउने गरी संविधानको व्याख्या गर्न मिल्दैन त्यस कारणले अहिले स्थानीय तह निर्वाचन सम्बन्धी ऐनमा जे व्यवस्था छ त्यही बमोजिम अगाडि बढ्नुपर्छ अझ यहाँ त यो यो ऐनको तथा पचपन्नले स्पष्ट नै गरेको छ कि चाहिँ कार्यकाल सकेको भोलिपल्ट मात्रै निर्वाचित भएको मानिनेछ भनेर भनेको छ अगाडि नै निर्वाचन भारेछ भनेपछि जस्तो दुई महिना अगाडि निर्वाचन गर्नुपर्छ भने तिनले अब अगाडि निर्वाचन भएरै छ भने पनि कार्यकाल सकिएको भोलिपल्ट मात्रै निर्वाचित भएको मानिनेछ भनिसकेपछि त निर्वाचित भएको मानिने मिति भनेको त कार्यकाल सकिएको भोलिपल्ट हो र यसलाई हामीले संविधानको धारा दुई सय पच्चिससँग जोडेर हेऱ्यौँ भने पनि यो चाहिँ निर्वाचन चाहिँ कार्यकाल सकिएको भोलिपल्ट भएको मानिने अवस्था देखिया हुनाले यसले समस्याको समाधान दिन्छ यसमा निर्वाचन आयोगले अहिले जे भनेको छ त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ तर फेरि गठबन्धन दलले चाहिँ अब संविधान कसरी थाहा हुन्छ कारणले उनीहरूले जे भन्दैछन् स्वार्थ अनुकूलको कुरा मात्रै गरेका हुन् ऐनको सम्बन्धमा के हुन्छ भने सरकारले संविधानसँग बाजियो भनेर ऐन भन्न मिल्दैन उनीहरूले जहिले पनि ऐन चाहिँ संविधान अनुकूल छुसनलिटी भन्ने हाम्रो नै छ संसदले बनाएको कानुन संविधान अनुकूलै छ भनेर अनुमान गर्नुपर्छ भन्ने व्यवस्था त्यस कारणले अहिले

किन यो कमजोर भएको यो यस्ता त दुई सय करिब दुई सयवटा प्रावधानहरूमा यस्तो समस्याहरू छ त्यस कारणले जसले संविधान बनायो भन्नुहुन्छ उहाँहरू कति गैर जिम्मेवार हुनुहुन्थ्यो उहाँहरूले कतिको संविधान बनाउने काममा चाहिँ ध्यान दिनुभयो कि अरू नै काम गर्नुभयो भन्ने कुराहरू त्यो त उहाँहरूको अनुहार देखिन्छ यो संविधानमा यी यी त्रुटिहरू हेर्दै जाँदाखेरि उहाँहरूको अनुहार यसमा झल्झली सम्झिनुपर्छ हामीले र उनीहरूलाई हामीले जनताले आफ्नो अनुकूलता अनुसार जवाफदेही पनि बनाउनुपर्छ राष्ट्रिय सभाको आसन्न निर्वाचनका लागि मौन अवधि सुरु भएको छ आगामी बुधबार हुने राष्ट्रिय सभा चुनावका लागि गएको मध्यरातीबाट निर्वाचनको मौन अवधि सुरु भएको निर्वाचन आयोगले जनाएको छ मौन अवधि सुरु भएपछि निर्वाचन सम्पन्न नहुन्जेलसम्म राजनैतिक दल दलका तर्फबाट उम्मेद्वार भएका व्यक्ति राजनैतिक दलका पदाधिकारी नागरिक समाज आम मतदाताले कुनै पनि प्रकारका चुनावी प्रचार प्रसारमा संलग्न हुन पाउने छैनन् कोरोना महामारीका कारण गरिबीतिर धकेलिने परिवारको संख्या बढ्दै गएको एक सर्वेक्षणले देखाएको छ युनिसेफ नेपाल र सेयर कास्ट इनिसिएटिभले सन् दुई हजार बीस मेदेखि दुई हजार एक्काइस नोभेम्बरसम्म विभिन्न चरणमा गरेको आठवटा सर्वेक्षणले तीस प्रतिशत परिवार गरिबीतिर धकेलिने जोखिम देखिएको देखाएको हो यसअघि सन् दुई जुलाईमा गरिएको सर्वेक्षणमा बालबालिका भएका साठी प्रतिशत घर परिवारले आमदानी र जीविकोपार्जनका माध्यक्ष ध्यम गुमाएको पाइएको थियो त्यस्तै एक्काइस प्रतिशतले भरपेट खानको लागि दैनिक संघर्ष गरिरहेको र एघार प्रतिशत परिवार र उनका बालबालिकाले पहिलेको तुलनामा कम खाना खाने गरेको पाइएको छ बालश्रमको व्याप्ति दुई प्रतिशतमा घटेको विभिन्न तथ्याङ्कले देखाए पनि पछिल्लो तथ्याङ्कले भने बालश्रममा वृद्धि भएको देखाएको छ बालश्रम बढ़ेर दश प्रतिशतमा पुगेको सेयरकास्ट इनिसिएटिभले जारी गरेको विज्ञप्तिमा उल्लेख छ कान्तिपुर डायरीमा कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग चिकित्सक एवं स्वास्थ्य कर्मीले कोरोना संक्रमित भएपछि काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा अस्पतालले खोप कार्यक्रम स्थगित गरेको छ खोप कार्यक्रममा सहभागी चिकित्सक तथा स्वास्थ्य संक्रमित भएको भन्दै खोप कार्यक्रम एक साताका लागि स्थगित गरिएको अस्पतालले जनाएको छ अस्पतालद्वारा जारी विज्ञप्तिमा बिरामीको उपचार र कोविड विरुद्धको खोप कार्यक्रममा संलग्न चिकित्सक स्वास्थ्यकर्मी एवं अन्य कर्मचारी भन्दा बढी संक्रमित भएकाले आजदेखि आगामी आइतबारसम्मका लागि खोप कार्यक्रम स्थगित गरिएको उल्लेख छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग अफगानिस्तानमा मानवीय संकट चुडिँदै गएको समय तालिबान प्रतिनिधि र युरोपेली अधिकारी बीच भेटवार्ता शुरू भएको छ नर्वेमा युरोपेली प्रतिनिधिसँग हिजो शुरू भएको वार्तामा वार्ता अफगानिस्तानमा चुलिएको मानवीय संकटको समाधानमा केन्द्रित रहेको बीबीसीले जनाएको छ यद्यपि युरोपेली प्रतिनिधिसंघको छलफलको एजेण्डा भने सार्वजनिक गरिएको छैन तालिबान प्रतिनिधिले भने अमेरिकाको ब्याङ्कमा रोक्का गरिएको अरबौं डलरको सम्पत्ति फुकुवा आग गर्न आग्रह गर्ने बीबीसीले जनाएको छ तालिबानले सत्ता हत्याएपछि अफगानिस्तान गम्भीर आर्थिक संकटबाट गुज्रिरहेको छ अब खेल समाचार आहारा गोल्डक फुटबलको तेस्रो क्वार्टर फाइनल खेलमा मच्छिन्द्र क्लब र सङ्कटा बीच खेल जारी छ पहिलो हाफको खेल जारी रहँदा यो समाचार तयार पार्दासम्म मच्छिन्द्र क्लबले एक शून्यको अग्रता लिएको छ पोखरा रङ्गशालामा जारी खेलमा उत्सव राईले तेह्रौँ मिनटमा गोल गर्दै मचिन्द्रलाई अग्रता दिलाएका हुन् आजको खेलको विजेताले सेमिफाइनलमा एपिएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ नेपाली राष्ट्रिय फुटबल टोली संघको दुई मैत्रीपूर्ण म्याच खेल्न अफ्रिकी टोली मरिसस आज काठमाडौँ आएको छ मरिससको टोली सभा एघार बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएको हो नेपाल र मरिसस बीच आगामी माघ पन्ध्र र अठारमा दुई म्याच हुने तय भएको छ अखिल नेपाल फुटबल संघ एन्फाले मैत्रीपूर्ण खेलका लागि नेपाली टोलीको प्रशिक्षण गराइरहेको छ मुख्य प्रशिक्षक अब्दुल्लाह हल मुताइरीले सादबाटो स्थित एन्फा कम्प्लेक्समा टोलीको प्रशिक्षण गराइरहेका छन् साउथ अफ्रिकाले पाहुना टोली इण्डिया विरूद्धको टीन म्याचको वन डे सिरिज क्लिन स्विप गरेको छ केपटाउनमा गैराती भएको तेस्रो तथा अन्तिम डेमा इन्डियालाई नाटकीय रूपमा चार रनले हराउँदै घरेलु टोली साउथ अफ्रिकाले सिरिज तीन शून्यले आफ्नो पक्षमा पारेको हो इन्डियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको साउथ अफ्रिकाले खेल सकिन एक बल बाँकी छँदै अल आउट भएर दुई रन जोडेको थियो विकेटकिपर ब्याट्सम्यान क्विन्टन डिककले शतकीय इनिङ्स खेले उनले एक सय चौबिस रन जोडे त्यस्तै रेसिभान डेयर डुसेनले बाहन्न रन जोडे डेभिड मिलरको नाममा उनान्चालिस रन रह्यो इन्डियाका प्रसिद्ध कृष्णले तिन तथा दिपक चाहर र जसप्रीत बुमराहले दुई, दुई दुई विकेट लिए दुई सय अठासी रनको लक्ष्य पछ्याएको इन्डिया खेल सकिन चार बल अगावै दुई सय त्रियासी रनमा प्याक भयो क्याप्टन केएल राहुल नौ रनमै आउट भएको खेलमा विराट कोहलीले पैँसठी रन र शिखर धवनले एकसठी रन बनाए साउथ अफ्रिकाका लुङ्गी एन गिडीले तीन विकेट लिए यसअघि पहिलो वन डेमा साउथ अफ्रिका एकतिस रन र दोस्रोमा सात विकेटले विजयी भएको थियो अवस्था प्रसङ्गसँगै कान्तिपुरआरको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ पूजनी र सुरज नमस्कार